हमरा परम पावन गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे र शुद्ध सिद्ध परम्पराका सम्पूर्ण गुरु बुद्ध बोधिसत्वहरूमा समर्पित। सोह्रौं शताब्दीका बौद्ध साधक श्री युआन ल्याओफानको जीवनमा आधारित यो चलचित्र भगवान बुद्धले सिकाएका कर्मको सिद्धान्त अनुरूप छ। व्यक्तिको भाग्य विधाता वा दैवले पहिल्यै तय गरिदिन्छन् र त्यसलाई हामी बदल्न सक्दैनौँ भन्ने नियतिवादी धारणा आम नेपाली समाजमा व्याप्त छ। तर भगवान बुद्ध यसमा सहमत हुनुहुन्न। उहाँको शिक्षा अनुसार हामीले सम्यक कर्मको अभ्यास गरेको खण्डमा भाग्यको दिशा एकै जन्ममा पनि बदलिन सक्छ, किनकि कर्म बदल्ने क्षमता हामीभित्रै छ। सही किसिमको अठोट या सम्यक सङ्कल्पबाट नै त्यो सम्भव हुन्छ। त्यस्तो सङ्कल्पद्वारा कर्मलाई आफ्नो वशमा पारेर दुःखदायी परिस्थितिलाई कसरी पन्छाउने, आयु छोटो छ भने कसरी लम्ब्याउने, विपन्नतालाई कसरी सम्पन्नतामा बदल्ने र के कस्ता उपायबाट जीवनमा सफलता पाउने जस्ता प्रश्नहरूमाथिको गहन चिन्तन, मनन र व्यवहारिक मार्गदर्शन यस चलचित्रको मूल विषय हो। अहिले हामी अशान्त र निरन्तर परिवर्तनशील जगतमा छौँ। मासु र रगतले बनेको हाम्रो शरीर पनि अत्यन्त नाशवान छ। एक सास बाहिर फ्याँकिसकेपछि अर्को सास भित्र नआएमा यही शरीर पनि हाम्रो रहिरहँदैन। त्यसबेला हामीले आफूलाई सुधार्न चाहे तापनि हामीलाई सुध्रिने मौका मिल्ने छैन र हामीले गरेका पापको सजाय यो भौतिक जगतमा सयौँ हजारौँ वर्षसम्म बदनामी र अपयशबाट चुकाउनु पर्ने हुन्छ। हामीलाई औधी माया गर्ने हाम्रा सन्तानहरूले समेत पनि हाम्रो नाममा लागेको कलङ्कलाई मेटाउन सक्ने छैनन्। त्यसै गरी मृत्युपछि हामीले नर्कको असीमित पीडा भोग्नुपर्ने हुन्छ। त्यसबेला बुद्ध र बोधिसत्वहरूले पनि हामीलाई बचाउन सक्नुहुन्न। त्यसैले पाप कर्महरूसँग नडराइकन कसरी रहन सकिन्छ र त्यसको केही उपाय छैन त बुवा? अवश्य पनि छ। तेस्रो उपाय भनेको दृढ सङ्कल्प र साहस नै हो। आफूलाई सुधार्न तत्पर नहुने व्यक्ति वास्तवमा रूपान्तरित नै हुन चाहँदैन र ऊ त्यसबाट भाग्नमै सन्तुष्ट हुन्छ। उसको इच्छाशक्ति बलियो नभएका कारण उसलाई आफ्ना गल्तीहरू सुधार्नै डर लाग्छ। एउटा सानो गल्ती पनि हाम्रो शरीरमा बिजुको काँडा जस्तै हो, त्यसैले यसलाई तुरन्तै हटाउन सक्नुपर्छ। ठुलो गल्ती विषालु सर्पले टोकेको औँला जस्तै हो, सिँगै शरीरमा विष फैलिन नदिएर आफ्नो ज्यान जोगाउने हो भने बिना हिचकिचाहट हामीले त्यो औँला काट्न सक्नुपर्छ। हामीलाई सुध्रिन मद्दत पुर्याउने तिनवटा अभ्यास विधिहरू पनि छन्। पहिलो हो कर्मद्वारा रूपान्तरण, दोस्रो हो युक्ति वा तर्कद्वारा रूपान्तरण र तेस्रो हो हृदयबाटै रूपान्तरण। विधिहरू फरक फरक भएका कारण रूपान्तरणका नतिजा पनि फरक फरक हुन्छन्। उदाहरणका लागि यदि मैले प्राणी हिंसा गरेको भए अबदेखि म हिंसा गर्दिनँ भन्ने वाचा गर्नुपर्छ। यदि विगतमा कसैसँग म रिसाएको वा झगडा गरेको भए म आजदेखि रिसाउँदिनँ वा झगडा गर्दिनँ भन्ने वाचा गर्नुपर्छ। कर्म मार्फत व्यक्तिको रूपान्तरण यसरी नै सम्भव हुन्छ। तर यो विधि आफूलाई दमन गरेर नराम्रो कर्म गर्नबाट अस्थायी रूपमा बचाउनको लागि मात्र प्रभावकारी हुने भएकोले यसद्वारा गल्तीहरूबाट स्थायी रूपमा छुटकारा पाउने उद्देश्य हासिल गर्न गाह्रै पर्छ। योभन्दा राम्रो युक्ति या तर्कद्वारा रूपान्तरणको विधि हो। यस अन्तर्गत हिंसाको सन्दर्भमा सबै प्राणीहरूलाई माया गर्नु दैविक गुण हो भन्ने कुरा मनन गर्न सकिन्छ। सबै प्राणीहरू जिउन मन पराउँछन् र मर्न डराउँछन्। त्यसैले आफ्नो पेट भर्न अर्काको ज्यान लिने हो भने आफू कसरी शान्त भएर रहन सकिन्छ र स्वस्थ जीवनको रहस्य स्वादिष्ट भोजनमा होइन ऊर्जाको सम्यक उपयोगमा निहित छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। शाकाहारी भोजनले पनि हामीलाई उत्तिकै पोषण दिन सक्छ। आफ्नो पेटलाई हामीले किन चिहान बन्न दिने? यदि हामीले यसरी सोचेको खण्डमा स्वाभाविक रूपमा यी जनावरहरूप्रति दया जागेर आउनेछ र तिनीहरूको मासु खान गाह्रो पर्नेछ। हाम्रो रिसको रूपान्तरणको लागि पनि यही कुरा लागू हुन्छ। संसारमा सबै मानिस एकै खालको
वा एउटै स्वभावका हुँदैनन्। त्यसैले सबैका आफ्नै गुण र दोषहरू हुन्छन् भन्ने तथ्यलाई हामीले आत्मसात गर्नुपर्छ। त्यसकारण हामीले एक अर्कालाई बुझ्न र स्वीकार्न सक्नुपर्छ। यदि कसैले बिना कारण मेरो अपमान गरेको खण्डमा त्यो उसको समस्या हो, मेरो होइन। त्यसैले म रिसाउनु पर्ने कुनै कारणै छैन। त्यसकारण प्राणी हिंसा गर्दा वा रिसाउँदा हाम्रो हानि मात्र हुन्छ, कुनै फाइदा हुँदैन। हाम्रा अन्य गल्ती र त्रुटिहरूलाई पनि यसरी नै रूपान्तरण गर्न सकिन्छ। यदि हामीले हामीमा रूपान्तरण किन आवश्यक छ त भन्ने सवालको तार्किक जवाब बुझेको खण्डमा हामीबाट एउटै गल्ती दोहोरिन सम्भव हुन्न। मानिसहरूका दोषहरू हजारौँ प्रकारका भए तापनि ती सबै विचारहरूबाटै उत्पन्न हुने हुन्छन्। यदि तिम्रो मन लोभ, रिस, मोह, मान, लाभ वा क्रोध जस्ता क्लेशहरूमा डुबेर अल्झिएको छ भने यी हरेक दोषबाट मुक्त हुने भिन्दा भिन्दै उपायहरू खोजिराख्नु पर्दैन। मनलाई निष्कपट र करुणाले युक्त राख्दै दयालु कर्म गर्न लागि परे पुग्छ। तिम्रो हृदय दया र सदाचारले युक्त छ भने तिम्रो चित्तमा कुनै अनुचित विचार या त्रुटि उत्पन्न हुने छैन। त्यसैले तिमीले हृदयको तहबाट नै रूपान्तरित हुन सिक्नुपर्छ, बुझ्यौ त? हामीले आफ्नो मनलाई रूपान्तरण गर्ने प्रयास गरेमा हाम्रा विचारहरूलाई तत्कालै शुद्धिकरण गर्न सम्भव छ, किनभने गलत व्यवहारको बीजारोपण मनबाटै हुने हुन्छ। आफ्नो मनलाई शुद्ध राख्नाले हाम्रा सबै अनुचित र नराम्रा विचारहरू हटाउन सकिन्छ र तिनीहरू कर्म बन्न पाउँदैनन्। रूपान्तरणको सबैभन्दा राम्रो विधि भनेको रूपान्तरण किन जरुरी छ त भन्ने कुरा राम्ररी बुझेर मनलाई परिवर्तन गर्ने अभ्यासमा लागिपर्नु नै हो। अर्को विकल्प चाहिँ बलपूर्वक आफूलाई अकुशल कर्म गर्नबाट रोक्नु हो। कहिलेकाहीँ आफ्ना गल्तीहरू सुधार्न हामीले यी तिनै विधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। विगतमा वै प्रान्तमा बोयु चु नाम गरेका एक वरिष्ठ सरकारी अधिकारी थिए। 20 वर्ष छँदा नै उनमा आफूले विगतमा गरेका त्रुटिहरूको बारेमा सचेतता आयो। उनले आफ्ना त्रुटिहरूको अवलोकन गरी तिनीहरूलाई पूर्णतया सच्याउने प्रयास गरे। 21 वर्ष पुग्दा उनलाई अझ पनि आफ्ना त्रुटिहरू पूर्णतया सच्याउन नसकेको महसुस भयो। 22 वर्ष पुग्दा उनलाई 21 वर्ष कुनै व्यावहारिक सुधार बिना नै दिवा स्वप्न देखेर बितेको जस्तो लाग्यो। यसरी वर्षै पछि उनले आफ्ना त्रुटिहरू सच्याउन थाले। 50 वर्ष पुगिसक्दा पनि उनलाई विगतका 49 वर्ष त्रुटिहरूले भरिएको महसुस हुन्थ्यो। हाम्रा पुर्खाहरू त्रुटिहरू सुधार्ने सन्दर्भमा यति अनुशासित थिए। हामी जस्ता सामान्य मानिसहरूमा प्रशस्त त्रुटिहरू हुन्छन्। फर्केर हेर्दा हामीले आफ्ना त्रुटिहरू अक्सर देख्दैनौँ पनि। किन त भन्दा हाम्रो असावधानीका कारण हामीलाई आफ्नो कर्मलाई लिएर कसरी चिन्तन गर्ने भन्नेसम्म पनि थाहा हुँदैन। हाम्रा अकुशल अर्थात् पाप र त्रुटिहरू धेरै भएमा त्यसका सङ्केतहरू पनि हुन्छन्। उदाहरणका लागि मन सधैँ अन्योलमा पर्छ र आफू सधैँ कुण्ठित, शक्तिहीन र उदासीन भइन्छ। त्यस्तो व्यक्तिको स्वभाव अत्यन्तै भुलक्कड र निरन्तर चिन्ताले युक्त हुन्छ। पुण्यवान सज्जनलाई भेट्दा लज्जित र निराश महसुस हुन्छ। न्यायपूर्ण तर्क सुन्दा मन असन्तुष्ट हुने र आफूले अरूलाई दया देखाउँदा देखाउँदै पनि बदलामा शत्रुताको व्यवहार आइलाग्ने हुन्छ। सबै कुरा उथल पुथल भएका दुःख स्वप्नहरू निरन्तर रूपमा आउने गर्छन्। बोली असङ्गत र व्यवहार असामान्य हुन पुग्छ। धेरै पाप र त्रुटिहरू जम्मा गरेकाहरूका यस्ता लक्षणहरू हुन्छन्। बुबा, यस्तो बेलामा हामीले के उपाय लगाउने होला त? यदि तिमीमा माथिका कुनै पनि लक्षणहरू भएमा तिमीले तुरुन्तै आफ्ना सम्पूर्ण इच्छाशक्ति लगाएर सबै त्रुटिहरू सुधार्नुपर्छ। आफ्नो लागि एउटा नयाँ जीवन निर्माण गर्न जरुरी हुन्छ। तिमीले यसमा ढिलासुस्ती गर्ने छैनौ भन्ने मलाई आशा छ, बुझ्यौ त? हजुर, बुझेँ बुबा। इचिङ भन्ने पुस्तकमा यस्तो उल्लेख गरिएको छ,
पुण्यकर्म गर्ने परिवारमा सौभाग्यको सञ्चय हुन्छ जुन पुस्तौँसम्म रहिरहन्छ। त्यसैले अकुशल जीवनलाई कुशल जीवनमा बदल्नको लागि हामीले आफ्ना त्रुटिहरूलाई मात्र सुधार्ने होइन, हरेक किसिमले दया, करुणा र सद्गुणको पनि विकास गर्नुपर्छ। हाम्रो पुण्यकर्मको सञ्चयमा वृद्धि हुँदै गएपछि हाम्रो दुःखद जीवन स्वतः सुखद जीवनमा परिणत हुनेछ। यसरी भाग्यको रूपान्तरणको अभ्यासलाई सिद्ध गर्न सकिन्छ। एकताका यन नाम गरेको एउटा परिवार थियो। आफ्नो छोरी दिनु अघि उनीहरूले दुलाको परिवारले विगतमा गरेका कर्महरूको जाँच गरे। त्यो केटाको परिवार दयालु र पुण्यवान रहेको ठहर गरिसकेपछि मात्र यन परिवार आफ्नो छोरीको विवाह भविष्यमा प्रतिभाशाली उत्तराधिकारीहरू जन्माउने समृद्ध परिवारमा हुन लागेकोमा आश्वस्त भए। सोचे झैँ पछि तिनीहरूको छोरीले कन्फ्युसियसलाई जन्म दिइन्। कन्फ्युसियसले एकपटक पूर्वकालीन चिनका सम्राट स्वेनको मातापिताप्रति आदर र सेवाभावलाई यसरी प्रशंसा गरेका थिए। उनको मातापिताप्रति आदर र सेवाभावका कारण पुस्तौँसम्म लोकले स्वयं र उनका पुर्खाको ख्याति र सम्मान गर्नेछन् भने उनका अनेकौँ भावी पुस्ताहरूको यस रहिरहनेछ। इतिहास पल्टाएर हेर्दा उनको यो कथन सत्य साबित भएको पाइन्छ। अब तिमीलाई कसरी दयालु कर्म गरेर पुण्य सञ्चय गर्न सकिन्छ भन्ने कुरा केही सत्य कथाहरू मार्फत बुझाउनेछु। फुकेन प्रान्तमा रोङयाङ नाम गरेका एक प्रतिष्ठित व्यक्ति थिए। उनी शाही दरबारमा सम्राटको शिक्षकको पदमा नियुक्त थिए। उनका पूर्वजहरू नाविक थिए र मानिसहरूलाई नदी पार गराएर जीविकोपार्जन गर्ने गर्थे। एकपटक उनीहरूको गाउँमा एउटा ठुलो आँधीबेरी आयो र सबै घरहरू बगायो। त्यो आँधीबेरीले मान्छे, पशुपन्छी, धनजन सारा नदीमा बगाएर लग्यो। अन्य सबै नाविकहरूले परिस्थितिको फाइदा उठाउँदै नदीमा तैरिरहेका सामानहरू सङ्कलन गर्न थाले भने रोङयाङका हजुरबुवा र जिजुबुवा भने डुबेका मानिसहरूलाई बचाउन लागि परे। उनीहरूले तैरिएका कुनै पनि सामानहरू लिएनन्। अरू नाविकहरूले तिनीहरूलाई मूर्ख ठान्दै गिजाए। पछि जब रोङयाङका बुबाको जन्म भयो, याङ परिवार बिस्तारै धनी हुँदै गयो। एक दिन एक ताओ धर्मका भिक्षु याङ परिवारलाई भेट्न आए र निम्न कुरा भने, तिम्रा पुर्खाले धेरै पुण्य जम्मा गरेकोले तिम्रा सन्ततिहरूले समृद्धि र प्रतिष्ठा उपभोग गर्नेछन्। म तिम्रा पुर्खाको चिहान बनाउन एउटा विशेष स्थान देखाइदिन्छु। उनीहरूले उक्त भिक्षुको सुझाव माने। त्यसको केही समयपछि रोङयाङको जन्म भयो। 20 वर्षको उमेरमै रोङयाङले प्रशासनिक परीक्षा पास गरे र पछि शाही नियुक्ति पनि पाए। देशका सम्राटले उनका हजुरबुबा र जिजुबुबालाई पनि सोही सरहको शाही सम्मान प्रदान गरे। उनका सन्ततिहरूको आज पनि ख्याति छ। एउटा उखान अनुसार सबैको हृदयमा दयाको भाव हुन्छ। यसको अर्को उदाहरण हो चेक्याङ प्रान्तका जिचेङयाङ। जिचेङ जिल्ला अदालतको लेखा शाखाका कर्मचारी थिए। उनी दयालु, संवेदनशील र कानुनको पालना गर्नेवाला थिए। एकपटक जिल्ला न्यायाधीशले एक अपराधीलाई मरेतुल्य हुने गरी पिट्नु भनेर आदेश दिए। तेरो यत्रो साहस तैले याचना गर्नु ठिकै छ, तर यसले कानुन तोडेको छ, बुझिस्? म कसरी शान्त भई बस्न सक्छु र? श्रीमान, जुब प्रतिष्ठा र सामर्थ्य भएका सरकारी पदमा बसेकाहरू नै भ्रष्ट छन् र सद्मार्गको अनुसरण गर्दैनन् भने आम जनताले कानुनको पालना गर्ला भनेर हामीले कसरी अपेक्षा गर्न सकिन्छ? त्यसैले यस मामिलामा हामी अलि समझदार हुनुपर्छ होला।
धन्यवाद श्रीमान। जी चेङको परिवार गरिब भए तापनि उनले कहिले घुस लिएनन्। कैदीहरूलाई खानाको अभाव भएको खण्डमा आफै भोकै बस्नु परे पनि तिनीहरूको लागि भनेर घरैबाट खाना लिएर जाने गर्थे। उनको यो करुणामा कहिले कमी आएन। अन्तत जी चेङका दुई छोरा भए। पछि उनीहरू दुवै उच्च सरकारी ओहदामा पुगे र उच्च ख्याति पनि कमाए। याङ परिवारका सन्ततिहरूको पनि लामो समयसम्म यस फैलिरहेको थियो। त्यसैले एउटा भनाइ पनि छ, सबै प्राणीहरूलाई माया गर्नु दैविक गुण हो। यसै सन्दर्भमा चिनमा मिङ वंशले शासन गर्दा ताकाको अर्को एउटा सत्य घटना छ। एकपटक फुक्केन प्रान्तमा डाकुहरूको एउटा सङ्गठन देखा पर्यो। सम्राटले तिनीहरूलाई तह लगाउन सेनापति स्वेहेलाई शाही सेनाको नेतृत्व गर्न नियुक्त गरे। सेनापति स्वेहेले डाकुहरूको नाममा निर्दोष जनता झुकिएर नमारिउन् भन्ने सुनिश्चित गर्न चाहन्थे। अन्ततः उनी डाकुहरूको सङ्गठनसँग सम्बन्धित व्यक्तिहरूको सूची प्राप्त गर्न सफल भए र त्यो सूचीमा नपरेकाहरूलाई गोप्य रूपमा सेतो झण्डा दिन आदेश दिइयो। शाही सेना सहरमा आउँदा त्यो झण्डा आफ्नो ढोकामा राख्न उर्दी जारी गरियो र सेनालाई कुनै पनि निर्दोषलाई हानि नगर्न आदेश दिइयो। यो एउटै दयालु सोचका कारण पनि सेनापति स्वेले लगभग 10,000 निर्दोष मानिसहरूको ज्यान बचाए। केही समयको अन्तरालपछि उनका छोरा शाही नियुक्तिको परीक्षामा प्रथम भए, जो पछि गएर देशकै प्रधानमन्त्रीसम्म बन्न पुगे। उनका नाति पनि शाही नियुक्तिको परीक्षामा उच्च स्थान प्राप्त गर्न सफल भए। यसरी उनको सम्पूर्ण परिवारले उच्च पद र अथाह समृद्धि प्राप्त गरे। अर्को कथा फुक्केन प्रान्तको पुचिन जिल्लाका लिन परिवारको हो। नमस्ते। चिन्ता नगर्नुहोस् चिन्ता नगर्नुहोस्, सबैजनालाई दिन्छु मैले, सबैले भाग पाउनुहुन्छ। भिड नगर्नुहोस् है, यो सबै तपाईँकै लागि हो। आउनुहोस्, यो तपाईँको लागि, यो तपाईँको लागि, लिनुहोस्, यो हजुरको लागि। आउनुहोस् आउनुहोस्, यो तपाईँलाई, तपाईँलाई पनि। नखसाउनुहोस् है, नखसाउनुहोस्, आफ्नो आफ्नो भाग लिनुहोस्। फेरि आउनुहोस् है, नखसाउनुहोस्, लिनुहोस् लिनुहोस्। तिनीहरूको पुर्खामा एकजना ज्यादै दानी वृद्ध महिला थिइन्। घाम पानी जे भए पनि हरेक दिन तिनले रोटीहरू बनाउँथिन् र गरिबहरूलाई बाँड्थिन्। एकजना ताओ परम्पराका भिक्षु 3 वर्षसम्म हरेक दिन आउँथे र 6-7 रोटीहरू मागेर लान्थे। ती वृद्ध महिलाले सधैँ उनले मागे जति नै रोटी दिइन् र भिक्षुप्रति कहिले पनि अप्रसन्न भइनन्। लिनुहोस् लिनुहोस्, भिड नगर्नुहोस् न, तपाईँकै लागि हो। आउनुहोस् आउनुहोस् आउनुहोस्। महोदय लिन, तपाईँको परिचय? 3 वर्षसम्म तपाईँले खुवाउनु भएको रोटीको गुण तिर्न सक्छु कि भनेर आएको। तपाईँको घर पछाडिको जग्गामा पारिवारिक च्यान बनाउनु शुभ हुन्छ। अझ तपाईँको पार्थिव शरीर पनि त्यहाँ राखेमा त थुप्रै सन्ततिले शाही नियुक्ति पाउनेछन्। साँच्चै हो र? तपाईँलाई धेरै धेरै धन्यवाद छ है। धन्यवाद भन्नै पर्दैन, निरन्तर सेवामा लागि पर्ने तपाईँ जस्तो उपकारीले जहिले पनि राम्रो फल पाउनुपर्छ। जब त्यो वृद्ध महिलाको देहान्त भयो, तब लिन परिवारले ताओ भिक्षुको सुझाव अनुसार तोकिएको ठाउँमा उनको अन्त्येष्टि गरे। त्यसपछिको पहिलो पुस्तामा 9 पुरुषहरूले शाही नियुक्ति पाए। हामीले गरेका परोपकारिक काम र सञ्चित पुण्यले
वास्तवमै हाम्रा सन्ततिहरूलाई फाइदा पुर्याउँदो रहेछ भन्ने सन्देश हामीले यो कथाबाट पाउन सक्छौँ। एउटा भनाइअनुसार शुद्ध हृदय भएको मानिसलाई देवता र भूतप्रेत दुवैले सम्मान गर्दछन्। ताइजो जिल्लामा ताजो यिङ नाम गरेका एक शाही सचिव थिए। उनी युवा छँदा दुर्गम पहाडी क्षेत्रमा गएर पढ्न जान्थे। त्यसै ताका उनको जीवनमा यस्तो एउटा घटना घट्यो। उसका भामाले नि त्यो छोरो मरिसक्यो भनेर यहाँ बुहारीलाई बिहे गर्न कर गर्दैछ। तर उसको बुहारीले मेरो पति फर्केर आउँछ भनेर बिहे गर्न मानिरहेको छैन। बधाई छ बधाई। त्यसो भए आज त र म आज अन्तिम रात मनाऊ। मैले त्यो महिलालाई बचाउने कोसिस गर्नुपर्छ। ती महिलालाई बचाउन यिङ भोलिपल्ट सबेरै आफ्नो भागमा परेको जग्गा बेच्न निस्किए। उनले ती महिलाका पतिले लेखे झैँ गरी एउटा फर्जी चिठी लेखेर जग्गा बेची पाएको चारवटा चाँदीका सिक्का त्यस महिलाको घरमा पठाइदिए। सासु ससुरोलाई त्यो चिठी आफ्नो छोरोले लेखेको जस्तो नलागे तापनि चाँदी जाँचेर हेर्दा असली भएको पाए। त्यसैले उनीहरूले आफ्नी बुहारीलाई पुनः विवाह गर्न कर गरेनन्। त्यसैले बुहारीले आत्महत्या गरेनन्। अन्ततः उनको पति घर फर्केर आयो र उनीहरूको सुखद संगम भयो। आहा, ती महिला र तिनको वैवाहिक जीवन दुवै जोगिएछ। कस्तो पुण्यकर्म। साधु साधु साधु। पछि यिङले ती प्रेतहरूको गन्थन फेरि सुने। त्यसलाई केही अनिष्ट गरिदेऊ त। यो कुरा सुनिसकेपछि यिङ महोदय करुणा र पुण्य सञ्चयको अभ्यासमा अझ बढी लगनशील भएर लागि परे। जब जब अनिकाल पर्थ्यो तब तब उनी आफ्नै पैसाले गरिब गुरुवाका लागि खाद्यान्न किनेर बाँड्थे र आपतमा परेकाहरूको मद्दत गर्न सधैँ तत्पर रहन्थे। परिस्थितिहरू आफ्नो अनुकूल नभएको बेला बाहिरी दुनियाँलाई गुनासो गर्नुको सट्टा आफैभित्र हेर्थे। उनका सन्ततिहरूको यस आजसम्म पनि कायमै छ। अर्को उदाहरण चेक्याङ प्रान्तको च्यासिङमा बस्ने कुङसी टुको हो। टु महोदय अदालतमा काम गर्थे। त्यसैले उनी जेलका कैदीहरूसँग कुरा गरेर रात बिताउँथे। कुराकानीबाट कुनै कैदी निर्दोष भएको थाहा लागेमा गोप्य पत्र मार्फत न्यायाधीशलाई जानकारी गराउँथे। त्यसपछि न्यायाधीशले कैदीहरूलाई सोही अनुसार सोधपुछ गरी मुद्दा टुङ्ग्याउँथे। टु महोदयको प्रयासबाट 10 भन्दा बढी निर्दोष व्यक्तिहरू कैदमुक्त भए।
उनीहरू सबै टुप्रति अत्यन्त कृतज्ञ थिए। त्यसको केही समयपछि टु महोदयले सम्राटलाई पनि प्रत्येक 5 वर्षको अन्तरालमा निर्दोष व्यक्तिहरू ठम्म्याउन जेलमा अन्वेषकहरू पठाउन बिन्ती गर्दै निर्दोषहरूले बिना कारण सजाय भोग्न नपरोस् भनी सजायहरू घटाउन वा रद्द गर्न पनि सिफारिस गरे। सम्राटले पनि टु महोदयको सुझाव स्वीकार्दै उनलाई नै निर्दोषहरूको सजाय घटाउने विशेष अधिकारीको जिम्मेवारी प्रदान गरे। एक रात टु महोदयको सपनामा एक देवता आएर उनलाई, यो जन्ममा तिम्रो सन्तान हुने योग त थिएन, तर निर्दोष व्यक्तिको कैद सजाय घटाउने काम सद्धर्म अनुरूप भएकोले अब तिम्रा 3 छोराहरू हुनेछन् र तिनीहरू सबैले उच्च पद पाउनेछन् भनी भविष्यवाणी गरे। त्यसको लगतै उनकी श्रीमतीले 3 छोरा जन्माइन्। तिनीहरूको नाम इङ स्विन, इङ कुन र इङ छुइन राखियो। ती सबै पछि गएर वरिष्ठ सरकारी अधिकारी बन्न पुगे। कोरोनाको अभ्यासको फल राम्रो हुन्छ भन्ने अर्को उदाहरण हाम्रै युवान कुलको टाढाको नातेदार पर्नेको छ। हो र, उहाँ को हुनुहुन्छ? उनको नाम पिङ बाओ हो। उनी च्यासिङमा बस्थे। उनी आन्हुई प्रान्तको चिच्याउका न्यायाधीशका 7 छोराहरूमध्ये कान्छा थिए। उनलाई पिङहु प्रान्तका युवान परिवारले विवाहको प्रस्ताव राखेका थिए। पिङ बाओ धेरै विद्वान र प्रतिभाशाली थिए, तर पनि उनी कहिल्यै परीक्षामा उत्तीर्ण हुन सकेनन्। उनले अनेकौँ पटक लिउ तालको यात्रा गरेका थिए। त्यही तालको यात्रा गर्ने क्रममा उनी एकपटक मुसलधारे वर्षामा फँसेका थिए। Thank you.